नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द हाम्रा दुई छिमेकी देश चीन र भारतसँगको सन्तुलित सम्बन्धको चर्चा भएको धेरै भयो तर सन्तुलित सम्बन्धको आभास कमैलाई मात्र भएको छ यही आभास नेपाल सरकारलाई पनि भएर हुनुपर्छ नेपाल सरकारले केही दिन अघि दुई देशमा प्रधानमन्त्रीका विशेष दूतका रूपमा दुई उपप्रधानमन्त्रीलाई पठाउने निर्णय गर्यो र त्यो निर्णयसँगै चीनमा उपप्रधानमन्त्री कृष्णबहादुर महरा लाई पठायो अहिले उहाँ भ्रमणमा हुनुहुन्छ र आजबाट भारत भ्रमणमा अर्का उपप्रधानमन्त्री विमलेन्द्र निधि जाँदै हुनुहुन्छ दुई उपप्रधानमन्त्रीको यो भ्रमण जसले सन्तुलित कूटनीतिक सम्बन्धको आधार तयार गर्न सक्ला या नसक्ला हिजोका दिनमा दुई देशसँगको सम्बन्ध कतिको सन्तुलित थियो या पछिल्लो समयमा आइसकेपछि चाहिँ त्यो सम्बन्धमा केही उतार चढाव भएको हो यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद हिरण्य लाल श्रेष्ठ स्वागत छ यहाँलाई नमस्कार दुई उपप्रधानमन्त्रीको यो भ्रमण जसले सन्तुलित कूटनीतिको आधार तयार गर्न सक्छ के लाग्छ प्रयास नेपालबाट थालेको छ सरकार बनेको नयाँ सरकार बनेको लगतै दुईजना प्रधानमन्त्रीहरूलाई दुई चार छिमेकी देशमा पठाउनु समन्निकटता सन्तुलनको नीतिको अभ्यास गर्न खोज्या हो अर्कोतर्फ छिमेकीहरूलाई अत्यधिक प्राथमिकता छ भन्ने कुराको सन्देश प्रभाव पनि गर्न खोज्या हो चिनको राष्ट्रपति सीको नेपाल भ्रमणलाई मिति टोक्ने र सुनिश्चित गर्ने निम्ता औपचारिक रूपले हस्तान्तरण गर्ने कार्य समेत भइसकेका छ अर्कोतर्फ भारतको राष्ट्रपतिको भ्रमणको लागि पनि आज जानुहुने अर्को उपप्रधानमन्त्रीले दिल्लीमा भेटघाट गरिकन सुनिश्चित गर्नुहुन्छ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको लागि पनि सेप्टेम्बरमा गर्ने प्रस्ताव छ त्यो तयारी गर्नुहुन्छ विद्यादेवी भण्डारी राष्ट्रपति नेपालको स्थगित भए भ्रमणलाई पनि फेरि चालु गर्ने कुरा छ यसैले दुवैतिर का माथिल्लो तहको भ्रमणको आदान प्रदान महत्त्वपूर्ण छ नभए रले सञ्चालन गर्ने ब्युरोक्रासीले सञ्चालन गर्ने ठाउँमा चाहिँ पोलिटिकल लेभलमै एक्सचेन्ज हुने कुराकानी हुने त्यो चाहिँ राम्रै सकारात्मक मान्नुपर्छ दुई उपप्रधानमन्त्रीमध्ये एकजना जो उत्तरतर्फ भ्रमणमा जानुभयो औपचारिक रूपमा सरकारले पठायो उहाँ कम्युनिस्ट र दक्षिणतर्फ जाने उपप्रधानमन्त्री कङ्ग्रेसबाट हुनुहुन्छ उहाँहरूलाई जुन उत्तरतर्फ चाहिँ कम्युनिस्ट दक्षिणतर्फ चाहिँ कङ्ग्रेसका मन्त्रीलाई पठाउँदाखेरि चाहिँ सम्बन्ध भनौँ न वार्ताका लागि अझ सहज होला भनेर होला कि यो एउटा संयोग मात्रै हो के हो यो चाहिँ दुईवटा कारणले यो उपप्रधानमन्त्रीहरूलाई पठाउनु परेको देखिन्छ एउटा पहिलो कारण दुवै देशको छिमेकी देशको राजधानीमा नेपालको राजदूत छैन नयाँ सरकार बनेर परराष्ट्र मन्त्रीको पनि चयन भइसकेका छैन यो बेला भएकामध्ये विशेष दूत बनाएर कसलाई पठाउने भन्दाखेरि उपप्रधानमन्त्रीहरूलाई पठाउने भन्ने निर्णय भयो र अर्कोतर्फ तपाईँलाई भने जस्तो उतातिर उत्तरमा कम्युनिस्ट महराजीलाई पठाउँदा कामरेड भनेर दिल खोलेर कुरा गर्न पाउने दक्षिणमा निधिजीलाई पठाउँदा अझ उहाँको त माओवादी पनि ससुराली पनि अझ सम्बन्धहरू पनि बाक्लै चाहिँ भएको हुनाले आफ्नै नजिक सम्झेर दिल खोलेर कुरा गर्न पाउने भए हुनाले अब दुईतिरै यस्तो घनिष्ठ सम्बन्ध भएकाहरूलाई एकसाथ मुलुकको लागि उपयोग गर्ने काम विशेष दूतको रूपमा खटाएर भएको छ त्यसलाई अन्यथा रूपमा लिनुपर्ने अब देखिँदैन यो कुन कुन मापदण्ड पुरा गर्दाखेरि चाहिँ सम्बन्ध सन्तुलित होला त्यो सम्बन्ध सन्तुलितका आधारहरू सन्तुलनका आधारहरू मापदण्डहरू केही हुन्छन् मुख्य त आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने राजनीतिक या परिवर्तनमा विदेशी खटन पटन र चाहिँ हस्तक्षेप हुन नहुने तर दुवैसँग सुसम्बन्ध र सन्तुलन हामीले कायमै गर्नुपर्ने देखिन्छ
एकको विरुद्ध अर्को कार्ड प्रयोग नगर्ने दुबै एकसाथ हामीलाई उत्तिकै महत्त्व छ चाहिन्छ भन्ने कुराको मन वचन कर्मले व्यवहारमा उतार्नु पर्ने र दुबैको सम्बन्ध क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा यी दुवैको सम्बन्ध पनि बढ्दै गएछ नेपालले त त्यसमा आफ्नो भूमिका सुनिश्चित गरिकन एउटा भाइब्रान्ट ब्रिजको रूपमा दुई चार देशको बिचमा पुलको काम पनि गर्नुपर्ने त्यसको लागि उच्च स्तरीय सम्बन्धको विकास आवश्यक छ अहिलेसम्म एउटा देशले तल्लो तहको कर्मचारी र के साउथ ब्लक र चाहिँ उसले मात्र सञ्चालन गर्ने सम्बन्धलाई रहले अब पोलिटिकल लेभलमा कुराकानी हुनु भने त्यसलाई राम्रै मान्नुपर्छ अर्कोतिर कम्युनिस्ट पार्टीसँगको पनि भेट पनि भयो परराष्ट्र मन्त्री र प्रधानमन्त्री तहमा पनि चिनमा भेटघाट हो भन्दाखेरि यो दुवै छिमेकीसँग विभिन्न तहमा सम्बन्ध रहेछ राजनीतिक रूपमा पार्टीगत रूपमा सरकारी तहमा पनि सम्बन्धहरू रहेछ त्यो सबैलाई र व्यक्तिगत नजिकपना कोसँग छ भन्ने कुरा पनि रहेछ त्यो सबै प्लस पोइन्टलाई आफूले उपयोग गर्न खोजेको अहिलेको प्रचण्डजीको हामी यो पटक भन्छौँ जुन सम्बन्ध सन्तुलित भएन सन्तुलित छैन भनेर वास्तवमा सन्तुलित सम्बन्ध छैन भनेर हामीले जसरी भनिरहेछौँ त्यसका आधार के हुन् कसरी यो सन्तुलन छैन भनेर हामी भनिरहेका छौँ अब सन्तुलन भनेकै भेरी डिफिकल्ट एक्ट हो त्यसैले बुद्धि पुगेन भने तनाखोपन भएन भने एक अर्को संवेदनशीलतालाई बुझ्न सकेन भने त्यहाँनिर चाहिँ सन्तुलन कायम गर्न गाह्रो हुने रहेछ अब यो कुनै कुनै हाम्रा छिमेकीमध्ये आफूले भनेअनुसार गरोस् आफूलाई सोधेर मात्र गरोस् हामीले भन्याभन्दा बढी अर्को छिमेकीसँग तिमीहरूले सम्बन्ध नबढाऊ भन्न खोज्ने आफ्नो प्रभाव र प्रभुत्वको क्षेत्र अन्तर्गत बस भन्न खोज्ने पनि रह्यो अब तर यसपालि एकसाथ दुवैतिर पठाउने भनेको एकातिर नढल्कने एउटाले ल्याएको परिवर्तन यो होइन यो चाहिँ आन्तरिक कारणले भएको हो छिमेकी नीति र परराष्ट्र नीतिमा हामी सन्तुलित व्यवहार गर्छौँ भन्ने कुराको जानकारी दिनको लागि पनि यो भ्रमण भयो हाम्रो यो सम्बन्ध चाहिँ पहिले सन्तुलित भएर पछिल्लो समयमा चाहिँ असन्तुलित भएको हो या पहिलेदेखि दुई देशसँगको सम्बन्ध यस्तै हो यो इतिहास हेर्ने हो भने र रिसेन्ट व्यवहारहरू हेर्ने हो भने सन्तुलन कायम गर्ने नेताहरू पनि भीमसेन थापा त्यो कसैको पोल्टामा नजाने खालको पऱ्यो अङ्ग्रेजसँग पनि भेट्ने एसियाको युनिटीको आह्वान गरिकन भीमसेन थापाको आह्वान अनुसार विभिन्न दक्षिण एसियाका राष्ट्रहरू र चिनले साथ दिए भए अङ्ग्रेजलाई त्यो बेला ढपाउन सकिन्थ्यो भनेर त्यस्तो विचार राख्ने पनि आए अनि अङ्ग्रेजले भन्यो भने मानेर आफ्नो सत्ता बलियो बनाउन खोज्ने जङ्गबहादुर पनि आयो यस्तै नेपालमा चाहिँ हमला गर्यो भने भारतले फौज पठाएर सहयोग गर्छ भनेर नेहरूले भन्दा उहाँकै मुख अगाडि नेपालले सहयोग मागेकोमा आउने हो नेपाललाई यो स्थिति छैन भनेर जवाफ दिने बिपी कोइराला पनि यो देशकै प्रधानमन्त्री हो र उहाँकै दाजु पात्रिका प्रसाद कोइराला यहाँ चाहिँ भारतीय मिलिट्री मिसन घुम् बोलाउने राख्ने र चाहिँ कोसी सम्झौता गर्ने पनि हुन् भन्दाखेरि दुई दाजुभाइमै त्यति फरक पर्दो रहेछ भने र यस्तै मनमोहन अधिकारी 50 सन्धिको कुरै नगर है फेर्नु हुँदैन तपाईँको सत्ता छिट्टै समाप्त गर्ला भन्दा पनि उठाउनै भयो गएर भन्दाखेरि मनमोहन अधिकारी पनि छन् यस्तै तर अरू कतिपय छन् जसले स्वतन्त्र अडान लिने पनि छन् परामुखी सोच राख्नेहरू पनि छन् त्यो अल्टरनेटिभली देखिया छ यसैले काङ्ग्रेसले बिपी कोइरालाबाट सिक्नु पर्यो कम्युनिस्टहरूले मनमोहन अधिकारीबाट सिक्नु पर्यो र राष्ट्रिय स्वाभिमान र स्वाधीनतालाई जोगाउन सक्नु पर्यो स्वाधीनता र स्वाभिमानमा बस्न खोज्दा
उसलाई खुट्टा तान्ने सरकार फेर्न खोज्ने कुरा त सबभन्दा बढी ओलीजीले अनुभव गर्नुभएको छ र अरूको ब्याट्रीबाट सञ्चालित नहोस् भन्नुभएको छ भने अब यो क्रम त जारी नै छ अरूले सकेसम्म आफ्नो मूर्तिभित्र राख्न खोज्ने डिक्टेट गर्न सक्ने खोज्ने क्लाइन्ट स्टेटको रूपमा व्यवहार गर्न खोज्ने नेपालले सकेसम्म स्वतन्त्र निर्णय गर्ने आफ्नो बाटोमा जाने सन्तुलन कायम गर्ने त्यो प्रयास छ त्यसलाई बल केले पुर्यायो भन्दाखेरि चिन अहिले अमेरिकासँग कम्पिटिसन गर्ने दोस्रो शक्तिशाली देश भएको छ भारत त अहिलेसम्म पाँचौँमा छ चिनसँग चिनको कम्पिटिसन भारतसँग होइन अमेरिकासँग चिनले यो भारतले न्यु खोज्यो भने पाकिस्तान लगाइदिन्छु भन्छ मुखले नभए पनि व्यवहारले त्यस्तो छ भने अब यसले गर्दाखेरि हामीलाई सजिलो भएको छ नेपाल भारतभन्दा कमजोर उत्तर भएको भए भारतले बढी पेल्थ्यो भारतभन्दा शक्तिशाली छ शक्तिशाली भएर पनि ऊ नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने तर नेपालको स्वाधीनतालाई सघाउने भएको हुनाले हामीलाई तुलनात्मक रूपले सजिलो भएको तैपनि जुन भारतभन्दा चिन शक्तिशाली छ होइन तैपनि यहाँले अघि भने जस्तै यदि चिन कमजोर भएको भएदेखि पेल्थ्यो भनेर जुन भन्नुभयो नि तर भारतले एउटा भारत चाहिँ नेपालको आन्तरिक राजनीतिमा एउटा जबरजस्त पात्रका रूपमा देखिन्छ तर चिन अलि शालीन पात्रका रूपमा जस्तो देखिन्छ कसरी विश्लेषण गर्ने हो चिन नयाँ चिन आएपछि पुरानो औपनिवेशिक कालको परराष्ट्र नीतिलाई त्यागेर पञ्चशीलमा आधारित नयाँ छिमेकी नीतिलाई अपनायो इमान्दारीसँग त्यसको पालना गर्यो ऊ चाहिँ चिन विरोधी गतिविधि रोकै पुग्छ उसलाई आफ्नो यसमा नै सरकारमा आउनुपर्छ भन्ने छैन उसलाई जो सरकारमा आए पनि त्योसँग राम्रो सम्बन्ध राखौँ भन्छ र सरकार परिवर्तन आन्तरिक मामिला हो भन्छ तर हाम्रो दक्षिणी छिमेकीलाई त्यस्तैले नपुग्ने आफूले भने मान्ने आज्ञाकारी सोझेर मात्र काम गर्ने आफ्नो उसको प्रभाव र प्रभुत्व अन्तर्गत बसेको ऊ हेर्न चाहन्छ ब्रिटिस भन्दा नयाँ स्वतन्त्र भारत भएर पनि अन्तर्राष्ट्रिय रूपमा त असलता राम्रो छ क्षेत्रीय रूपमा अङ्ग्रेजकै यो कुनीतिलाई अप्नाएर क्षेत्रीय प्रभुत्ववादी नीति अप्नाएको हुनाले समस्या हामीसँग मात्र होइन श्रीलङ्कासँग बङ्गलादेशसँग पाकिस्तानसँग सबै छिमेकीसँग उसको समस्या छ र यसैले सबै छिमेकी मिलेर सार्क बनाएको पनि किन भन्दाखेरि ब्रिटिस कालको जस्तो कोलोनियल सम्बन्ध पनि होइन नेहरू कालको जस्तो प्रभुत्व र प्रभावको क्षेत्र बनाउने एउटा ठुला देशको होइन कलेक्टिभ सेल्फ रिलायन्सतर्फ जाउँ एक्लै अर्को सानो होस् ठुलो होस् सार्वभौम समानताको आधारमा बसौँ भनेर न्यू रिजनल अर्डरको लागि सार्क जन्माएको हो त्यति गर्दा गर्दै पनि तुलनात्मक रूपले यी साना देशहरू भारतसँग आफ्नो स्वतन्त्रताका लागि बढी प्रयासरत छन् यो प्रयास जबसम्म भारत आफै हामी जो ठुला शक्तिबाट हामीलाई हस्तक्षेप गरेको चाहँदैनौँ पश्चिमी देशले हामीले सानो देशलाई त्यही कुरा नगरौँ भनेर जबसम्म उनीहरू सचेत र आफूलाई सुधार्दैन तबसम्म हाम्रो समस्या रहन्छ तैपनि समय धेरै अगाडि बढिसकेका छ त्यहीँ पनि अब छिमेकीहरूसँग सम्बन्ध सुधार्नुपर्छ नयाँ दृष्टिकोणले सोच्नुपर्छ भन्ने त्यहाँका अपोजिसन पनि छन् यसैले त्यहाँ जस्ता तस्तै त चल्दैन नाकाबन्दी गलत भयो वा भारत विरोधी भावना त्यसले उत्पन्न भयो सुधार भनेर त्यहाँको अपोजिसनले भन्यो राज्यसभामा यो मोदीको नाकाबन्दी हो भारतको होइन भनेर प्रेसर दियो करेक्सन गराउनको लागि यसैले भारतसँग हाम्रो विस्तृत छल सम्बन्ध जनस्तरमा पनि भएको हुनाले यसलाई हैकमवादी नीतिको परित्याग गरेर समानताको आधारमा छिमेकीहरूसँग सम्बन्ध सुधार भन्नेहरू नेपालमा मात्र होइन भारतमै पनि छन् यो सम्बन्धकै कुरा गरिरहँदाखेरि सम्बन्ध सँगसँगै केही स्वार्थहरू पनि जोडिएका हुन्छन् भनिन्छ अब जस्तो नेपालमा चिनको स्वार्थ के होला भारतको स्वार्थ के होला कुन कुन स्वार्थले प्रस्तुत भइरहेछन् यो दुई पहिलो चाहिँ चिनको स्वार्थ भनेको चिन विरोधी गतिविधि खास गरिकन तिब्बतलाई दलाई लामाका अनुयायीहरूले विखण्डन गर्न नपाओस् उनीहरूको गतिविधि रोक भन्ने पहिलो उसको स्वार्थ दोस्रो स्वार्थ अलि नयाँ देखिएको राष्ट्रपति सी आइसकेपछि राष्ट्रपति सीले वान बेल्ट वान रोड पोलिसी निकालेपछि
ट्रान्स हिमालयन कोरिडर को रूपमा केरुङलाई डेभलप गर्न चाहन्छ ऊ नेपाल भएर दक्षिण एसिया पस्ने प्रवेशद्वारको रूपमा नेपाललाई उपयोग गर्न खोजेको देखिन्छ यो अर्को नयाँ उसको स्वार्थ थपिया हो जो नेपालको हित पनि अनुकूल छ किनकि नेपाल दुईटा ठुला छिमेकीको बिचमा ब्रिज बन्ने हो भने त रेल ल्याउनु पर्यो बाटोहरू जोडिनु पर्यो भारतले पनि नेपालमा रेल ल्याउन खोजिरहेछ चिनले पनि ल्याउन खोजिरहेछ दुबईको रेल काठमाडौँ आओस् दक्षिणबाट पनि उत्तरबाट पनि त्यो त हाम्रै हितमा र दक्षिण एसियाकै हितमा हुन्छ त्यो अब यसैले चिनको त्यो छ भने भारत चाहिँ को स्वार्थ भनेको सुरक्षामा आफ्नो भनेअनुसार राख्ने पानीमा एकाधिकार चाहने र अहिले पछिल्लो कुरा के हो भन्दाखेरि आफ्ना नागरिकलाई यहाँ सजिलोसँग नागरिकता दिलाएर अङ्गीकृतलाई पनि मुख्यमन्त्री बनाउने शासनमा बढी प्रभाव पार्दै गरिकन डेमोग्राफिक पोलिटिक्स पनि एउटा नयाँ उसको थपिया छ राजनीतिमा नै ऊ आफ्नो प्रभुत्व देखाउन चाहन्छ तर चिनको त्यो देखिएको छैन अहिलेसम्म हेर्दाखेरि होइन आन्तरिक मामिलामा हस्तक्षेप गर्ने नीति अहिलेसम्म देखिएको छैन तर पहिलेको भन्दा प्रोएक्टिभ त हुन थालेको छ पहिले राजा र परिवारसँग राजसँग राम्रो सम्बन्ध थियो अहिले त्यसो नगरिकन ऊ चाहिँ सबै दलहरूसँग सम्बन्ध बढाउने काङ्ग्रेससँग पनि भाइचारा सम्बन्ध छ त्यहाँको कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टीहरूसँग त उनी भइहाल्यो फोरमको सम्मेलनमा पनि प्रतिनिधि पठाएको थियो बिरगञ्जमा भने र अस्ति पनि यो आन्दोलनरत मधेसी दलहरूका प्रतिनिधिहरूसँग अन्तर्क्रिया आम्बेसडरले गरेका थियो र त्यति मात्र होइन उत्तरी क्षेत्रबाट जितेर आएका सीमा क्षेत्रका एमपीहरूलाई अलग रिसेप्सन दिएको थियो चाइनाले पनि र अहिले उसले उत्तरी क्षेत्रको विकासका लागि सहयोग पनि दिन थालेका छन् भारत ले तराईमा बढी अभिरुचि राखा जस्तो पनि सम्बन्ध र सम्पर्क बढाएको छ किन भन्दाखेरि उत्तरी सीमा क्षेत्र पिछडियो भने अर्काको चलखेल बढ्छ यसैले त्यसलाई पारदर्शी स्थिर शान्त र समृद्ध बनाउनेतर्फ नयाँ सोच किनकि सुरक्षा र विकास जोडिया हुन्छ भनेर नयाँ पहल पनि अर्को तेस्रो आयाम देखिया छ अब चीन र नेपाल बीच पछिल्लो समयमा भएका सम्झौताका विषयमा कुरा गरौँ जस्तो अघिल्लो पटक सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र चाइना बीच जुन खालको सम्झौता भयो त्यो सम्झौता कार्यान्वयनका विषयमा चाहिँ जस्तो यो पटक उप प्रधानमन्त्री कृष्णबहादुर महराले त्यहाँका प्रधानमन्त्रीसँग भेट गर्दाखेरि त्यहाँका प्रधानमन्त्रीले चाहिँ त्यो सम्झौतामा प्रतिबद्ध रहनका लागि र कार्यान्वयनमा विशेष सजग रहनका लागि उहाँले अलि जोड दिनुभएको भन्ने सुनिएको छ यो चाहिँ यसलाई कसरी विश्लेषण गर्ने कि जस्तो त्यहाँका प्रधानमन्त्रीले जसरी विशेष जोड दिनुभयो अहिले एक विशेष दूतलाई यो सरकारले के गर्ला भनेर अलिकति सरकारप्रति त्यति विश्वस्त हुन नसकेका रूपमा हेरियो भने के होला त्यो त भारतीय मिडियाले जसरी लेख्यो यहाँ परिवर्तन भारतले गराएको ओली भारतप्रति विरोधी भएको हुनाले सत्ता परिवर्तन गर्नु पर्या हो र अब चाहिँ हाम्रो अनुकूलको सत्ता हुन्छ चिनसँग लसिने कुरा रोकिन्छ भनेर त्यो भारतको पत्रिकाले लेख्यो त्यो 100% ठिक छ हो भन्दिनँ म तर विसफुल थिङ्किङ अफ इन्डियन एलिट्सको त त्यसमा रिफ्लेक्ट भएको छ त्यसले गर्दाखेरि पुष्पकमल दाहाललाई पनि प्रेसर पर्यो कि भारतको पल्टामा जाने हामी होइन सन्तुलन राख्छौँ भनेर एक साथ जुट खडा गरेर समन्वितता र चाहिँ सन्तुलनको नीतिको प्रोजेक्सन दिन थाल्यो र महाराजीले पनि ज्वराई तेह्रै उहाँहरूले पनि ज्वराई तेह्रै नीति परिवर्तन हुन्छ कि कार्यान्वयन हुँदैन कि भन्दाखेरि होइन हामी त्यो बेला पार्टनर थियौँ ओली सरकारभित्र यसरी हाम्रो समेत ओनरसिप हो तपाईँहरूसँगको सम्झौता त्यो कार्यान्वयन गर्छौँ भनेर ज्वराई तेह्राई भनेको छ त्यो भन्न लाउनु पनि उपलब्धिपूर्ण नै हो वास्तवमा दुईजना व्यक्तिगत सम्झौता भएको होइन दुईवटा राज्य बिचको सम्झौता हो त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी अहिलेको सरकारमा छ यस्तै ओलीले राम्रो काम सम्झौता दक्षिणसँग पनि गरेका छ भिजिकापट्टनमको हो र बङ्गलादेश जाने सम्झौता यसरी त्यो पनि कार्यान्वयन इमान्दारीपूर्वक गर्नुपर्छ ताकि म त रुसमा बसिसकेँ मलाई याद छ
त्यो बाल्टिक सीबाट र चाहिँ उसबाट क्यास्पियन सीबाट जहाजमा रसियन सामान ल्याउनु पर्यो भने पिजगापटम सजिलो भ्लादिभोस्टोकबाट र उसको चाहिँ एसियन पार्टबाट सामान ल्याउनु पर्यो भने चिनबाट सजिलो एउटा देशको सामान त दुईतिरबाट ल्याउँदाखेरि हामीलाई फाइदा हुन्छ भने हामीलाई भारतसँगको पनि पारवान सुविधा चिनले दिएको पनि यो पारवान सुविधा उपयोग गरिकन चिनको त 14 देशसँग सीमा जोडिया छ यसैले सीपोर्ट मात्र नभइकन अब बन्ने प्रोटोकलमा ल्यान्ड पोर्ट डाइपोर्टबाट पनि सामान ल्याउन पाउने अर्को तेस्रो देशहरूको भनेर सेन्ट्रल एसियाबाट र पेट्रोल ल्याउनेदेखि लिएर ट्राजाक्सन कजाकिस्तान र मङ्गोलियालाई दिया सुविधाहरू हामीले पनि लिने त्यहाँ त यति डेभलप फेरि रिभर्ट पोर्ट छ कि साउथ कोरियाको सामान सानो जहाजमा भित्रसम्म सिपोर्ट यो रिभर्ट पोर्टबाट ल्याएर अनि अर्को रेलबाट काठमाडौँ ल्याउन सकिन्छ यसैले यसैले हामीले अहिले दुवैतिरको सम्झौताहरू कार्यान्वयन गर्ने दायित्व यो नयाँ सरकारको कालमा आएको छ जुन यो अघि यहाँले उठाउनु भएको थियो जस्तो वान बेल्ट वान रोडको जुन सन्दर्भ त्यसमा चिनका प्रधानमन्त्री लीले नेपालको थप प्रतिबद्धता उहाँले खोज्नु भएको छ होइन जुन हिजो को वार्ताको क्रममा जे सुनियो जे देखियो यो वान बेल्ट वान रोडको जुन अवधारणा हो यो प्रति नेपालले सहमति त जनाइसकेको हो तर यसलाई चाहिँ जुन तदारुकता जुन गृह कार्य पछिल्लो समयमा हुनुपर्थ्यो त्यो हुन नसकेर अलिक सशङ्कित देखिएको हो चिन कि यो सामान्य नै हो यो प्रतिबद्धता खोज्नु यो एक त सुशील कोइरालाजीको सरकार हुँदा नेपालको ले पनि कमिटमेन्ट अर्थमन्त्री त्यो बेलाको महराजीले र त्यो बेलाको यहाँको सचिवले सही पनि गरेको वान बेल्ट वान रोड प्रोजेक्टमा नेपाल सम्मिलित हुनेछ भनेर त्यसको लागि फन्ड पनि छुट्याएको छ तर के हो भन्दाखेरि एउटा त भूकम्पको कारणले बोर्डर एरियाका बाटो बिग्रेर त्यो कार्यान्वयन हुन सकेन यसले पहिले बुवा सम्मेलनमा राष्ट्रपति रामवरण यादव जाँदाखेरि पनि पैसा छुट्याएको हो त्यो पनि युटिलाइज नभए हो किन अहिले यसपालि के देखियो भन्दाखेरि राजनीतिक नेताहरूमध्ये केही थप मान्छेहरू मात्र दक्षिणतिर ढल्किने होइन ब्युरोक्रासीमा पनि उतातिरको काम आउने बित्तिकै फाइलै हराइदिने ढिलो गरिदिने एक ठाउँबाट अर्को ठाउँ फाइल जानुपर्ने सडक विभागलाई जानुपर्ने नजाने अर्थ मन्त्रालय निकासा नदिने यसैले साउथको नेटवर्क ब्युरोक्रासीभित्र पनि छ र चिनसँग बाधा दिनसक्छ उसले क्यान्सल गराउन सक्दैन इन्डियाले चाइनासँगको नेपालको सम्झौतालाई तर गो स्लो झेलो गराइदिने त्यो कार्यान्वयनमा कमजोरी गराइदिने त्यो खेल खेल्न सक्छ यसैले तिमीहरू सचेत छौ कि छैनौ हामीसँग जे सम्झौता गर्यो त्यो कार्यान्वयन गर्छौ कि गर्दैनौ त्यसको लागि स्थिरता चाहिन्छ यसैले बढी यो सरकार साल चेन्ज फेन नगर सहमतिमा आएर गर जो सरकार भए पनि अपोजिसनसँग पनि कुरा गर त्यो सल्लाह पनि दिएको कुरा त यसपालि महराजिल र अर्को सोर्सबाट आएका समाचारहरूबाट त्यो सङ्केतहरू दिइहाल्छ डिसाइड रिहर्सल तिमीहरू मिलेर गर अर्काको हस्तक्षेपलाई निम्ता नगर भनेर दिइहाल्छ चिनले परामर्श अब यो भारत र नेपाल बिचको 1950 सन्धिका सन्दर्भमा केन्द्रित हौँ त्यो सन्धि परिमार्जनको सन्दर्भमा जुन खालको गृह कार्य भइरहेको छ यसले अब गति लिएला या के होला हुन त प्रबुद्ध समूहको बैठक पनि दुई देशका बिचमा बस्यो के होला अब यो अर्को बैठक 3 महिनापछि गर्ने भनेको छ भारतमा नेपालमा उद्घाटन भयो अगाडि बढ्यो उनीहरूले हामीलाई पनि बोलाएको थियो आफ्नो परामर्श लिनको लागि नेपालको चारजना बसेर छलफल सुझावहरू दियौँ अब यसको गृह कार्य थालिसकेको छ अब यो यो प्रबुद्ध समूह बनाउने यो के त्यो बेलाको माओवादीको हो अहिले त अर्को तेस्रो शक्ति भनेर जानु भयो बाबुरामजीको इन्डिया भिजिटको बेला तयार भएको यो पछि यो ओलीजी हुँदाखेरि नाउँ नोमिनेट भयो त्यसले काम थालिसकेको छ मुख्य एजेन्डामध्ये अहिलेसम्मको सन्धि सम्झौताहरूको पुनरावलोकन गरिकन नयाँ कस्तो गर्नुपर्छ त्यो सुझाव दिने हो यो 50 सन्धि त्यो बेला चिनको लाल सेना तिब्बतमा आइसकेपछि नेहरूले
हिमाल को दक्षिण मेरो जिम्मा हो सुरक्षा को भन्ने नेहरु डक्ट्राइन अनुसार भएको सम्झौता हो जसमा कि नेपालमाथि हमला भएमा भारतले सहयोग गर्ने कुराहरु छ दुई देशको यो सुरक्षा नीति समन्वय गर्नुपर्ने कुराहरु छ लेटर अफ एक्सचेन्जमा यसैले भारतको सुरक्षा छाता ओढाउने सन्धि जो अहिले नेपालले सम निकटता भन्ने कुरा त्यो मिल्दैन अनि ल्यान्डलक कन्ट्रीमा दुईटा सीमा छिमेकी छैन एउटासँग सुरक्षा गाँठो गाँस्नु भने अर्को विरोधमा जानु हो जो नेपाल चाहँदैन त्यो कुरा इन्डियाले पनि बुझ्नु पर्यो दोस्रो चाइना इन्डियाभन्दा धेरै बलियो भइसक्यो 62 त बहादुरीकै साथ पछि हट गया भनेर इन्डियन फौज हट्नु परेको थियो भने पाँचौँसँग लागेर दोस्रो राइजिङ वर्ल्डको फर्स्ट पावर हुनु खोज्नेसँग नेपालले न्यु खोज्नु मिल्दै मिल्दैन यसैले नेपालले कसैको सुरक्षा छाता चाहिँदैन हामी पक्का चाहिँ दुईटै छिमेकीको विरुद्ध गतिविधि गर्न दिँदैनौँ हामीलाई तिमीहरूको सुरक्षा अङ्ग बनाउने कुरा या उपस्थिति गर्ने कुरा त्यो चाहिँ नगर हामीले एस्योर गर्छौँ दुवै छिमेकीलाई कि तिमीहरूको विरुद्ध गतिविधि हाम्रो भूमिमा गर्न दिँदैनौँ हाम्रो विरुद्ध पनि गतिविधि गर्न नलेऊ त्यो चाहिँ भन्ने मात्र हो जुन त्यो सन्धि चेन्ज गर्नुपर्छ त्यो असान्दर्भिक भइसक्यो तर चेन्ज गर्नुपर्छ भनेर जुन भनिरहँदाखेरि जस्तो त्यो सन्धिलाई नेपालभित्र हेर्ने जुन अवधारणागत मतभेदका कारणले पनि समस्या आएको नभएदेखि यो पहिला नै चेन्ज हुन सक्ने विषय हो पनि भनिन्छ त्यस्तो खालको अवधारणागत मतभेद देखिएको हो नेपालभित्र अलिअलि मतभेद त छ तथापि चाहिँ के छ भन्दाखेरि आखिर यो चेन्ज गर्ने अवलोकन गर्ने भनेर भिन्न भिन्न सरकारले मानिसकेका एकचोटि त कमल थापा परराष्ट्र मन्त्री भएको बेला संयुक्त सरकारका हुँदाखेरि एउटा नन पेपर पेपर भनेर ड्राफ्ट 50 करोड सन्धिको ठाउँमा अहिले नयाँ सन्धि यस्तो हामी गर्न चाहन्छौँ भनेर ड्राफ्ट दिएर उहाँले बुझाएर आएको हो त्यसैले त्यो त सबैको छलफल म त त्यो बेला संसदमा थिएँ र त्यो बेला हामीसँग पनि सल्लाह नै गरे हो त्यो त्यस्तो प्रस्तुत भए हो र त्यसमा के छ भन्दाखेरि एक वर्षको पूर्व सूचना दिएर खारेज गर्न सक्छ भन्ने पनि छ तर एक वर्षभित्र सरकार उल्टाइदिएला भनेर डरले पनि नगर्नेहरू छन् यहाँ तर के छ भन्दाखेरि यो नेपालको हितमा छैन यो असमान छ नेपालको तर्फबाट प्रधानमन्त्री मोहन शमशेरले भारतको सिभिलियन सिन्मा एम्बासडरले सही गरेका सन्धि तहगत रूपमा पनि असमान छ सामरिक पुच्छर हुनुपर्ने भारतको त्यस रूपमा पनि राष्ट्र नेपाललाई घातक छ भारत र नेपालमा समान भएर पनि असमान अर्थतन्त्र भएको बेलामा समानता दिन सकिँदैन सम्पूर्ण नेपालीहरू इन्डियामा गएर बसे पनि त्यो समुद्रको ठोपा जस्तो हुन्छ त्यहाँको 20-25 लाख आइदियो भने त यहाँ दबाडल हुन्छ त्यो हामी एलो गर्न सक्दैनौँ समानता भनेर हामीलाई सेफ गार्ड चाहिन्छ केही क्लज त्यस्तो सेफ गार्ड राखिया पनि छ लेटर अफ उसमा एक्सचेन्जमा यसैले त्यो सन्धि आर्थिक दृष्टिकोणले सामरिक दृष्टिकोणले र अहिलेको परिवर्तित क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थितिले गर्दाखेरि त्यो इरिलिभेन्ट भइसक्यो 62 इन्डिया चाइनाको बोर्डर वारको बेला त्यो सन्धि अनुसार त भारतको साथ दिनुपर्ने नि नेपालले कतै नलागेर साँढेको जुदाइमा बाछाको बिचामा हामी पर्न चाहँदैनौँ भनेर सशस्त्र बस्यो यसैले 50 करोड सन्धि मोर एब्युज देन अनर पालना भन्दा पनि दुवैले उल्लङ्घन गरेका छन् नेपाललाई पनि हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ जस्तो एकजना उप प्रधानमन्त्री जसले चिनका उच्च राजनैतिक नेतृत्वसँग भेट गरिसक्नु भएको छ र अर्का उप प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ आजबाट उहाँको भारत भ्रमण सुरु हुँदैछ अब सम्बन्ध मजबुत बनाउनका लागि हो यो भ्रमण अर्का उप प्रधानमन्त्री जो भारत भ्रमणमा हुनुहुन्छ जाँदै हुनुहुन्छ उहाँले कस्ता विषय उठाउनु भयो के गर्नुभयो भनेदेखि भारतसँगको सम्बन्ध मजबुत होला उहाँ 4 कुरा उठाउँछु भन्नु भइसक्यो एउटा चाहिँ प्रणब मुखर्जी राष्ट्रपतिलाई नेपालमा भ्रमण गराउनको लागि डेट फिक्स गर्ने अर्को प्रचण्डजीको भारत भ्रमणको लागि ग्राउन्ड तयार गर्ने तेस्रो स्थगित विद्या भण्डारीको राष्ट्रपतिको भ्रमणलाई चाहिँ साकार बनाउने चौथो चाहिँ मोदीजीलाई पनि निम्ता गर्दै भेट्ने र चाहिँ सम्बन्ध अरू सुमधुर बनाउनलाई हामी कोसिस गर्छौँ भन्नुभएको छ अपोजिसनलाई पनि भेट्दै हुनुहुन्छ सरकारको
उसको शाहजीलाई बीजेपीको चिफलाई पनि भेट्दै हुनुहुन्छ वा सुषमा जी र उसलाई त गृहमन्त्रीलाई त भेट्ने छँदैछ प्रधानमन्त्रीको साथसाथै तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने पहिले इन्डिया अगाडि हुन्थ्यो हरेक कुरामा अब यहाँकोले संविधान जारी गरिसकेपछि अनि रियाक्सन उताबाट आयो अहिले पनि फर्स्ट चाइना गएर सबै कुरा छटाछट भइसकेपछि के निर्णय गर्ला भनेर पर्खेर अब त्यो पर्खनेमा फर्स्ट होइन रियाक्सन दिनेमा भइसकेपछि त्यो पोजिसनमा इन्डिया पुगेको छ त त्यसमानिमा इन्डियाको लिडिङ अग्र एकदम छिटो छरिटो गति अगाडि जाने कुरा भन्दा पनि अरूबाट रियाक्टेड हुने रियाक्सन दिने त्यस्तो भइरहेको छ त्यसो नभइकन निरीजीको भ्रमण सफल होस् त्यहाँका चाहिँ उच्चस्तरीय नेताहरू नेपाल पनि आउन् र भारतसँगको सम्बन्ध पनि अत्यन्त हाम्रो लागि महत्त्वपूर्ण छ चिनसँगको सम्बन्ध पनि महत्त्वपूर्ण छ हामीतिर मात्र हेरोस् अर्कोतिर नफर्कोस् भनेर दुवैले दुवैको लागि नभनौँ त्यसैले हामीले गर्नुपर्ने भनेकै के हो भन्दाखेरि दुवैसँग प्रोएक्टिभ फरेन पोलिसी र सम निकटतामा दूरी भन्ने शब्द युज गरिदिनु नेगेटिभ भएकोले सम निकटता र सन्तुलनको छिमेकी नीति अगाडि बढाउनै पर्छ हस् यहाँलाई समय र विचारका लागि धन्यवाद विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ दर्शक वृन्द हामी कुरा गर्दै थियौँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग दुई उपप्रधानमन्त्रीको छिमेकी देशसँगको देशको भ्रमणका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै थियौँ आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नु Thank you.